93.4 समसामयिक तथा सामाजिक विषय वस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक। नमस्कार, रेडियो अन्नपूर्ण 93.4 मेगा सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा कार्यक्रम आजको बैठकमा यहाँहरूलाई हार्दिक स्वागत छ। समसामयिक अनि सामाजिक विषय वस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठकमा हामी आज पनि उपस्थित भइसकेका छौँ। प्राविधिक साथी अरविन्द सहित म सञ्जय। तपाईँको रेडियो स्टेटको 93.4 मेगाहर्जमा आजको यो कार्यक्रममा हामी विशेष गरेर अलिकति द्वन्द्वसँग सरोकारिता विषय, द्वन्द्वले उब्जाएको घाउका विषयमा कुराकानी गर्नेछौँ। मुलुक 10 वर्षे सशस्त्र द्वन्द्वमा फस्यो। तत्कालीन माओवादी र सरकारबीचको द्वन्द्वले साधारण नेपाली जनताले पिल्सिनु पर्यो। द्वन्द्वकालमा सरकारबाट र तत्कालीन विद्रोहीबाट पनि जनताले ज्यान गुमाउनु पर्यो, अङ्गभङ्ग भयो, अपाङ्ग भयो। अझै पनि द्वन्द्वको घाउ यथावत छ। द्वन्द्व पीडित बेपत्ताको अझै अत्तो पत्तो छैन। घाइते अपाङ्गले अझै पनि राज्यबाट समुचित सुविधा पाउन सकेको छैन। द्वन्द्व सकिएको पनि 15 वर्ष लगभग पुरा भइसकेको छ। द्वन्द्वको घाउ भने अझै पनि आलो नै रहेको छ। द्वन्द्वले उब्जाएको समस्याहरू अझै पनि जिउका तिउँ रहेको छ। अपाङ्ग, असहाय वा द्वन्द्वले बनाएको वा भनौँ न द्वन्द्वले विक्षिप्त बनाएको परिवार आज पनि विक्षिप्त नै रहेको छ। द्वन्द्वले अपाङ्ग बनाएको परिवार आज पनि त्यस्तै अवस्थाबाट गुज्रिरहेका छन्। न राज्य पक्षले यसलाई राम्रोसँग सम्बोधन गर्न सकेको छ, न तत्कालीन विद्रोही पक्षले पनि यसलाई ध्यान आकर्षण गराउन सकेको छ। आज हामी यिनै विषयमा सरोकारित रहेर कुराकानी गर्नेछौँ। के छ त द्वन्द्व पीडितहरू वा भनौँ न द्वन्द्वले पीडित बनेका अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के छ? उनीहरूले राज्यबाट के खोजिरहेका छन्? राज्यबाट उनीहरूले के चाहिरहेका छन्? वा उनीहरूले खोजिरहेका चाहिरहेका विषयहरू सम्बोधन भइरहेका छन् कि छैनन्? वा तत्कालीन माओवादी जुन विद्रोह समूह भनेर चिनिन्थे, उनीहरूले अपाङ्गता भएका व्यक्तिहरूप्रति कतिका चासो व्यक्त गरिरहेका छन्? यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ, जसका लागि आज हामीसँग अपाङ्गता भएका द्वन्द्व पीडितको राष्ट्रिय सञ्जाल गण्डकी प्रदेशका संयोजक दूतराज अधिकारी हामीसँग स्टुडियोमा आउनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। सबैभन्दा पहिले चाहिँ यो अपाङ्गता भएका द्वन्द्व पीडितको राष्ट्रिय सञ्जाल, यो सञ्जालको विषयमा बताइदिनुहोस्। यो कस्तो खालको सञ्जाल हो? यसले के गर्छ? हामी यो सञ्जाल नितान्त एउटा चाहिँ सिभिल नागरिक सर्वसाधारण प्रति लक्षित छ र हामी चाहिँ हाम्रो मुद्दाहरू चाहिँ विभिन्न सङ्घ संस्थाले चाहिँ नउठाएको अवस्थाले गर्दा हामी अहिले चाहिँ बाध्य भयौँ। 2 वर्ष पुग्यो हाम्रो चाहिँ संस्थाको चाहिँ यो गठन गरिएको। त्योभन्दा पूर्व हामी चाहिँ विभिन्न कार्यक्रमहरू पनि गरेर हिँड्यौँ। जस्तै हाम्रो चाहिँ 14 कथामा आधारित हाम्रा कथाहरू चाहिँ प्रदर्शन गरेर हिँड्यौँ। हाम्रो यो पोखराको चिप्लेढुङ्गा र चाहिँ हामीले शहीद चौकको चाहिँ पार्कमा गरिएको थियो। यस्तै गरेर हामीले चाहिँ 8वटा जिल्लामा चाहिँ हामीले यसलाई प्रदर्शन गऱ्यौँ र त्यसले चाहिँ एउटा राम्रो सन्देश दियो हामीलाई। त्यसले चाहिँ एउटा कस्तो देखायो भनेदेखि विभिन्न व्यक्तिहरू जुन अपाङ्गता भएका व्यक्तिहरू पनि हामीसँग चाहिँ जोडिन पुग्नुभयो। त्यसले गर्दा हामीलाई चाहिँ एउटा हौसला पनि दियो कि हामीले चाहिँ अब हाम्रा मुद्दाहरू हामी आफै उठान गर्नुपर्ने रहेछ र हामीले चाहिँ यसलाई जुझ्न हामी पनि सिक्नुपर्ने रहेछ, हामी बोल्न सिक्नुपर्ने रहेछ र हामी चाहिँ सरकारसँग हामी आफै जुझ्छौँ भन्ने चाहिँ हामीले एउटा अठोट गऱ्यौँ र चाहिँ साथीहरूलाई चाहिँ सङ्गठित गराएर हामीले चाहिँ काठमाडौँमा भेला राख्यौँ र भेलाबाट चाहिँ हामीले चाहिँ त्यहाँ 2075 फागुन 6 गते हामीले चाहिँ एउटा कमिटी गठन गरियो र त्यसलाई चाहिँ हामीले एउटा सही ढङ्ग सही दिशातिर लाग्नलाई हामीले चाहिँ अथक मेहनत गरियो र अहिले चाहिँ 2 वर्ष भयो हामीले चाहिँ यो सङ्गठन खडा गरेको र 2 वर्षभित्र चाहिँ हामीले चाहिँ
यो सङ्गठनलाई हामीले चाहिँ काठमाडौँमै दर्ता पनि गऱ्यौँ र दर्तापछि हामीले चाहिँ लगतै यहाँ चाहिँ कोभिड-19ले चाहिँ हामीलाई थला पार्यो। त कोभिड-19को अवस्थामा चाहिँ हामीले के गर्ने त नि, हामी त अब चुप लागेर बस्ने कुरो त आउँदैन। हामी एउटा न एउटा चाहिँ हामीले चाहिँ यसलाई सङ्गठनलाई बलियो बनाउने एउटा आधारहरू तयार गर्नुपर्छ भन्ने हामीले यसलाई सोच्यौँ र हामीले चाहिँ विभिन्न हाम्रा चाहिँ साथीहरूलाई ठाउँमा साथीहरूसँग चाहिँ सङ्गठित हुने, त्यसमा चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ इन्भल्भ हुने र चाहिँ उहाँलाई चाहिँ केही प्रश्नहरू चाहिँ सोधिएर उहाँसँगबाट चाहिँ उहाँका मुद्दाहरूलाई हामीले चाहिँ लिपिबद्ध गर्ने हामीले चाहिँ एउटा जमर्को गऱ्यौँ र त्यो जमर्को अनुसार हामीले चाहिँ सफल पनि भयौँ। कति साथीहरूलाई चाहिँ हामीले चाहिँ सङ्गठित गराएर अहिले 79 जनालाई चाहिँ हामीले सङ्गठित गराउन यो अन्तर्वार्ता मार्फत हामीले चाहिँ अनुसन्धान को कार्य गऱ्यौँ र त्यो अहिले चाहिँ हामीले चाहिँ एउटा एडभोकेसी पेपर तयार पार्नलाई चाहिँ त्यसले धेरै मद्दत पुर्याएको छ र हामीले चाहिँ त्यसलाई एडभोकेसी पेपर तयार भइसकेको पनि अवस्था छ। यस्तै द्वन्द्व पीडित जो अपाङ्गता रहेका व्यक्तिहरू छन् उनीहरूको मुद्दा उठान गर्नुपर्ने विषय चाहिँ किन र के कस्ता मुद्दाहरू चाहिँ रहेका छन्? अब यो एउटा यस्तो जटिल छ यो मुद्दा कि न हामी चाहिँ सरकार पक्षको न हामी चाहिँ विद्रोही पक्षको, हामी नितान्त एउटा बिचमा चाहिँ खडा छौँ। बिच धारमा चाहिँ हामी चाहिँ बसेको हुनाले हामीलाई चाहिँ कुनैबाट पनि हामीलाई चाहिँ सहयोग छैन। हामी एकदम एक्लिएको अवस्था भएको हुनाले हामीले यसलाई त्यो ठाउँमा पुर्याउनको लागि जस्तै अहिले चाहिँ हाम्रा विभिन्न संस्थाहरू चाहिँ द्वन्द्व पीडितको क्षेत्रमा काम गर्ने संस्थाहरू धेरै नै जन्मिएका छन्। उहाँहरूले पनि हाम्रो चाहिँ यी मुद्दाहरू चाहिँ जुन सिभिल मुद्दालाई चाहिँ उहाँले उठान गर्न चाहनु भएन कि अथवा चाहिँ उहाँहरूले चाहिँ बुद्धि पुर्याउनु हुन कि हामीले चाहिँ त्यो बुझ्न सकिएन। र फेरि हामीले चाहिँ के सोच्यौँ भनेदेखि यो मुद्दा भनेको चाहिँ एउटा जेन्युन मुद्दा छ, किनभने चाहिँ यो अन्तर्राष्ट्रिय क्षेत्रले पनि यसलाई यो सिभिल मुद्दालाई चाहिँ एउटा अलि ताकतको रूपमा लिन्छ क्या। र हामीले चाहिँ त्यसलाई हामी आफ्नै तरिकाले उठाउँ र हामी आफै जुझ्न जाउँ, किनभने कसैले हामीलाई चाहिँ हामी नरोइकन हामीलाई चाहिँ कसैले पनि दिँदैनन्, हामीलाई चाहिँ हाम्रो न्याय दिँदैनन् भन्ने हामीलाई चाहिँ एउटा मनमा आयो। र हामी चाहिँ यी सिभिल जति अपाङ्गता भएका साथीहरू हुनुहुन्छ हामी एकत्रित हुनको कारण यो पनि हो एउटा। र चाहिँ हामीले यसलाई त्यहाँसम्म पुर्याउनको लागि पनि हामीलाई चाहिँ धेरै अप्ठ्याराहरू छन्, किनभने हामी चाहिँ चिनिनु पनि जरुरी छ। हामी चाहिँ उहाँहरूबाट चाहिँ के अरे धेरै कुराहरू चाहिँ आशा राख्दछौँ, तर उहाँहरूले हामीलाई त्यहाँसम्म पुग्नको लागि चाहिँ कुनै मार्गहरू चाहिँ प्रशस्त गरिएको पनि छैन। जस्तै यो मुद्दा जुन घाइते अपाङ्गताको मुद्दा यस्तो छ कि लडाकुहरू उहाँहरूको लडाकु हुनुहुन्छ, उहाँहरूको चाहिँ छुट्टै संस्था छ, उहाँहरू चाहिँ उहाँलाई हेरिएको अवस्था पनि छ कति बेला र कति बेला चाहिँ अब नहेरेको अवस्था पनि होला। उहाँहरू चाहिँ आफ्नो राजनीतिक मुद्दा होला, त्यो हामी चाहिँ त्यसलाई हामी हेर्दैनौँ, किनभने उहाँहरू चाहिँ नितान्त चाहिँ युद्धसित सरोकार राख्ने मान्छे हुनुहुन्छ। अनि एक थरी पाटो कस्तो छ भन्नुहुन्छ भने त्योलाई पनि एउटा चाहिँ राजनीतिक पाटोको रूपमा हेरिएको छ क्या यो घाइते अपाङ्गहरूको लागि पनि। उहाँहरू राजनीति चाहिँ सरोकार राखेको भएर चाहिँ प्रयोग गर्छन्, या त विद्रोही पक्षले प्रयोग गर्छन् या त सरकार पक्षले प्रयोग गर्छन्, तर हामीलाई त सम्बोधनै हुँदैन, किनभने उहाँहरूलाई राजनीतिले गर्दा सम्बोधन हुन्छ कतिपय कुराहरू, तर हामीलाई चाहिँ मतलबै राख्दैनन्। अब यसको लागि के गरेर भने हामी आफै कोर्ट कचहरी गर्ने, हामी आफ्ना मुद्दाहरू आफै उठान गरेर जाने, त्यहाँसम्म पुग्नलाई चाहिँ हामीले चाहिँ आर्थिक सामाजिक विभिन्न चाहिँ खालका चाहिँ समस्याहरू हुन्छन्, तर त्यसलाई चाहिँ छिचोल्दै हामीहरू चाहिँ त्यहाँसम्म पुग्नलाई अब निकट भविष्यमै यो कोभिड-19ले चाहिँ हामीलाई चाहिँ अब बाई गरोस् र हामी चाहिँ त्यहाँसम्म पुग्नलाई चाहिँ केही बाटा प्रशस्त होस् भन्ने हामी चाहन्छौँ। हजुर, अब एउटा कुरा बताइदिनुहोस् न, जस्तै अपाङ्गता भएका व्यक्तिहरू
तपाईँले भन्नुभयो होइन राज्य पक्षबाट र तत्कालीन विद्रोही पक्षबाट होइन दुवै थरीबाट चाहिँ पीडित बनेकाहरू छन् एउटा आम जनसाधारणहरू पनि होइन ती जनसाधारणहरूको तपाईँहरूको एउटा यो राष्ट्रिय सञ्जाल उनीहरूलाई नै सम्बोधन गर्ने गरेर तपाईँहरूले यो राष्ट्रिय सञ्जाल गठन गर्नुभयो होइन यसरी नै बुझौँ हजुर यसरी बुझौँ हजुर अब यसमा चाहिँ तपाईँहरूको अपाङ्गता भएका व्यक्तिहरू के कस्ता प्रकारका अपाङ्गता भएका व्यक्तिहरू छन् निकै जटिल प्रकारका अपाङ्गता भएका व्यक्तिहरू छन् वा साधारण किसिमका अपाङ्गता भएका कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले यसमा समेट्नु भएको छ हामी कस्ता किसिमको छन् हुनुहुन्छ भनेदेखि कोही स्पाइनल कट हुनुहुन्छ जो जिरी घटनामा चाहिँ पर्नु भएको छ कोही खुट्टा छैनन् कसैका हात छैनन् अब कसैका चाहिँ हात भएर पनि काम नगर्ने अथवा खुट्टा भएर पनि काम नगर्ने छन् कोही त्यसमा चाहिँ तपाईँको विभिन्न खालका चाहिँ ती मानसिकबाट चाहिँ ग्रसित जस्तै कुटपिटबाट अब जस्तै अब माओवादी चाहिँ तत्कालीन विद्रोहीपछि आयो खाना खायो अनि खाना खाएपछि अन्त चाहिँ फेरि चाहिँ युनाइटेड कमान्ड आयो अनि तिनलाई चाहिँ किन खाना खुवाइछ भने अनि कुटपिट गर्यो उहाँलाई चाहिँ मरासम्म नगरेर कुटेर छोडिदियो अहिले चाहिँ थरथर कामेर बस्ने अवस्था छ उहाँहरू चाहिँ दबाई खानुभएको छ ल्याउनु यस्ता अवस्थाकाहरू पनि साथीहरू हुनुहुन्छ मानसिकले चाहिँ एकदम ग्रस्त पनि छन् उहाँ पनि अपाङ्गै भइसक्नु भयो किनभने मानसिक अपाङ्ग हो यस्तै खालको हाम्रो चाहिँ क्याटेगोरिजमा चाहिँ छन् तर चाहिँ हामीले चाहिँ क्याटेगोरी र हामीले चाहिँ यसलाई विभिन्न क्याटेगोरीमा नछुट्याउँ आखिर द्वन्द्व पीडित भनेको चाहिँ एउटा चाहे सरकार पक्षबाट चाहिँ त्यसलाई पीडित बनाइएको होस् या विद्रोही पक्षबाट पीडित बनाइएको होस् तर ती आखिर पीडित हुन् तिनलाई चाहिँ सम्बोधन हुन जरुरी हुन्छ जस्तै तपाईँको चाहिँ यो सम्बोधन भएन भने यो अवशेषलाई सरकारले चाहिँ बेलैमा बुद्धि पुर्याएर बेलैमा चाहिँ यसलाई सम्बोधन गरेर यिनलाई चाहिँ व्यवस्थित गरिएन भनेदेखि तपाईँको चाहिँ बोस्निया हर्जगोभिनामा चाहिँ जस्तो एउटा चाहिँ भयावह स्थिति फेरि चाहिँ विद्रोही हुन सक्ने त्यस्ता किसिमका चाहिँ ऊ पनि हुन सक्छन् यसलाई चाहिँ तुरुन्तै अब सम्बोधन हुने जरुरी छ अब त ढिला भइसक्यो सरकार धेरै ढिला भइसकेको छ र चाहिँ यसमा जरुरी के छ अर्को पनि भने जस्तै विद्रोही पक्ष पनि यसलाई चाहिँ यो सम्बोधन हुनलाई र यो व्यवस्थापन गर्नलाई चाहिँ उहाँहरू पनि तयार हुनुपर्छ क्या अब त अति भयो उहाँहरू चाहिँ यो अतिबाट चाहिँ उम्किनु पर्यो अब त व्यवहारिकमा आउनु पर्यो शान्ति मात्रै ठुलो कुरो होइन व्यवहारिकता पनि ठुलो कुरो हुन्छ हामी चाहिँ यसलाई यो झिल्कोलाई चाहिँ निभाउने अझै कोसिस गरौँ यसबाट चाहिँ हुने भोलिका क्षतिहरूबाट पनि बच्न जरुरी छ किन हामी चाहिँ कुनै ढुङ्गा मुढा गर्न हामी चाहिँ जान्दैनौँ यो एउटा कुरा बताइदिनुहोस् न जस्तै राज्य पक्षले होइन अपाङ्गता परिचय पत्र वितरण गरिरहेको छ होइन अपाङ्गताको पहिचान गरिरहेको छ वा अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधाहरू त दिइरहेको छ नि यसमा चाहिँ तपाईँहरूको मतभिन्नता के छ वा तपाईँहरूको छुट्टै किसिमको माग हो अपाङ्गता चाहिँ भएका व्यक्तिहरूलाई द्वन्द्व पीडित अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ छुट्टै दृष्टिले राज्यले हेर्नुपर्ने भन्ने हो कि के हो यो यसरी बुझ्दा राम्रो होला मैले के बुझ्छु भनेदेखि हाम्रो चाहिँ संस्थाले के बुझिरहेको छ भने जस्तै द्वन्द्व पीडित लाई चाहिँ एक त घाइते अपाङ्गको क्याटेगोराइज गरिएको छ त्यो आफ्नो ठाउँमा छ होइन त्यो ठिक छ क्याटेगोरी गर्न पनि ठिक छ तर यो जुन परिचय पत्रको कुरो छ परिचय पत्र एउटा चाहिँ देखाउनको लागि मात्रै त्यो म द्वन्द्व पीडित हुँ भनेर देखाउनको लागि मात्रै त्यो पर्याप्त होइन त्यो के कामले चाहिँ त्यसलाई कस्तो किसिमको हुनुपर्छ भने जस्तै त्यसले कहाँ छुट पाउने हो के कुराको लागि चाहिँ छुट पाउने हो के सुविधा पाउने हो त्यसले सुविधाको सबभन्दा ठुलो कुरो हुन्छ पहिचान भनेको चाहिँ बसमा भाडा लिने बेलामा पनि त त्यसले चाहिँ काम गरोस् न शिक्षा स्वास्थ्य क्षेत्रमा पनि त्यसले काम गरोस् त्यसले कति प्रतिशत छुट पाउने हो विभिन्न खालका हुनुपर्छ नि त त्यो ठाउँमा चाहिँ जस्तै मालपोतमा होस् कर कार्यालयमा होस्
कहाँ त्यसले के छुट पाउने हो त्यो आधार त त्यहाँ टाँसिनु पर्यो एउटा। अनि अर्को कुरो के छ त्यसमा भनेदेखि जस्तै अपाङ्गता बनाइएको छ अथवा बेपत्ता बनाइएको छ अथवा मृत्युवरण गरिएको छ, त्यो कसबाट चाहिँ त्यो मृत्युवरण गरेको हो अथवा त्यो कसबाट चाहिँ अपहरणमा परेको हो अथवा त्यो कोबाट चाहिँ त्यसले त्यो अपाङ्गता वरण गरेको छ, त्यो त खुल्नु जरुरी छ नि। त्यो त खुल्याएकै छैन। त्यो अहिले बाँडिराखेको छ त्यो देखाउनको लागि मात्रै हो, त्यो कुनै काम गरेँ भनेर देखाउन खोज्या हो, तर चाहिँ त्यो खासै उपलब्धिमूलक छैन। पहिचान खुल्ने गरी चाहिँ दियो भनेदेखि त्यसले चाहिँ भोलि उसले आफ्नो पहिचान स्मृति रहिरहेको छ क्या। त्यो एउटा परिचय पत्र भनेको त राज्यले दिने एउटा चाहिँ सुविधा, त्यो अपरिहार्य छ दिनुपर्छ, तर चाहिँ त्यसलाई औचित्यहीन दिनु भएन, औचित्य सहितको दिनु पर्यो भन्ने हाम्रो मान्यता। अब के गर्नुपर्छ त? जस्तो तपाईँहरूले के गरिराख्नु भएको छ, राज्य पक्षको ध्यान आकर्षणको लागि तपाईँहरूले के भनिराख्नु भएको छ होइन, र अब सरकारले पनि अपाङ्गता भएका द्वन्द्व पीडितको लागि के कस्तो चाहिँ अवधारणा ल्याउनुपर्छ वा यी तमाम अपाङ्गता भएका द्वन्द्व पीडितहरूलाई कसरी सम्बोधन गर्नुपर्छ? अब यो चाहिँ हामीले भनिन्छ टिजे सम्बन्धी जस्तै हाम्रो चाहिँ जुन सङ्क्रमणकालीन न्याय छ, यो सङ्क्रमणकालीन न्यायले पनि भनिराखेको छ कि त्यहाँ बुँदागत राखेको छ परिपूरण क्षतिपूर्ति त अब चाहिँ जुन हाम्रो अङ्गभङ्ग भयो त्यसलाई त क्षतिपूर्ति त सरकारले पनि दिन कुनै मागेलाले दिन सक्दैन। हामी त अब चाहिँ अपाङ्गता भयो, तर उसलाई परिपूरण सहितको चाहिँ उसलाई चाहिँ सेवा सुविधा, युद्धको बेलामा भएका ती घटनाहरूलाई चाहिँ एउटा जीवित स्मृति, हामी जीवित स्मृति चाहन्छौँ। हाम्रा चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ यसलाई लिपिबद्ध गरियोस्। अनि त्यहाँबाट चाहिँ हाम्रा चाहिँ परिपूर्णका सम्बन्धी छन्, हाम्रा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, स्थानीय सरकारबाट देखि लिएर चाहिँ केन्द्र सरकारले चाहिँ के सम्बोधन गर्न पर्ने हो, स्थानीय लेभलमा कसरी गर्ने हो, सङ्घीय सरकारले कसरी गर्छ र केन्द्रीय सरकारले चाहिँ के गर्ने हो भनेर चाहिँ यसलाई चाहिँ एउटा सम्बोधन हुन जरुरी छ। किनभने घाइते अपाङ्गहरू चाहिँ को चाहिँ दयनीय अवस्था, यो परिवारको एउटा सदस्य अपाङ्गता हुने बित्तिकै, त्यो घाइते पीडित हुने बित्तिकै त्यसका त 5जना 6जना परिवार होलान्, ती पनि त पीडित भए, तिनका त हालत त त्यहाँ, किनभने उसबाट चाहिँ आश्रित परिवार पनि त यी पीडित भएन नि त। उनीहरू पनि मानसिक रूपले चाहिँ क्षतिविक्षेप भए, एउटा चाहिँ घरको सदस्य त्यस्तो हुँदाखेरि चाहिँ उनका पनि चाहिँ समस्या छन्। तिनलाई चाहिँ रोजगारको व्यवस्था होस्, शिक्षामा चाहिँ प्रतिबन्ध गरिएको छ, हदबन्दी गरिएको छ, त्यो हदबन्दी हुनु हुँदैन। किनभने त उसले 18 वर्ष पढ्यो अनि त्यहाँ पछि अनि के गर्छ त नि? कि सरकारले चाहिँ गतिलो रोजगारी दिनु पर्यो? होइन भनेदेखि त्यसलाई चाहिँ पढ्ने इच्छा छ भने उसले चाहिँ त्यहाँ उसले चाहेको जति पढ्न पाओस्, त्यो पनि छैन। र यी तमाम कुराहरू चाहिँ हाम्रो चाहिँ त्यो जुन पीडासित चाहिँ सरकार राख्नुपर्छ सरकारले, ती पीडाहरू कस्ता किसिमका पीडित छन् त्यो हिसाबका चाहिँ, अथवा उसले काम गरेर खान सक्छ भने उसलाई रोजगार बनाइदिनु पऱ्यो नि। रोजगार बनाउनलाई चाहिँ जस्तै अहिले भर्खरैमा पनि हामीले चाहिँ देखिरहेका छौँ त्यो गोलीबडा खेती, अनि त्यहाँबाट चाहिँ तपाईँको त्यो च्याउ खेतीको लागि चाहिँ एउटा अवधारणा ल्यायो सरकारले। अब तपाईँको चाहिँ त्यो कस्तो किसिम भयो त भनेदेखि मजस्तो व्यक्तिलाई चाहिँ त्यो के सरकार राख्छ। जस्तै म एउटा चाहिँ सानो कोठामा चाहिँ कुचुक्रिएर बसेको एउटा चाहिँ भाडामा बसेको मान्छेलाई चिया खेतीको औचित्य छैन, गोलीबडा खेतीको औचित्य छैन, अनि मैले चाहिँ लगानी गर्न म सक्दिनँ, मसित त्यो पर्याप्त क्षमता छैन भनेदेखि त्यसलाई के गर्ने त भनेदेखि दिने, त्यसलाई चाहिँ त्यो राम्रो छ, मैले त्यसलाई नराम्रो भन्न खोजे पनि होइन, तर त्यसलाई चाहिँ दिएर मात्रै भएन, त्यो प्रशिक्षण गरेर मात्रै भएन क्या। त्यसलाई चाहिँ प्रशिक्षण गरेपछि त उसले त्यो कामको चाहिँ लागू गरोस् न, लागू गर्ने वातावरण बनाइदिनु। जस्तै अब चाहिँ 0%मा चाहिँ
के अरे लोन दिन सक्छ कि अथवा चाहिँ त्यसलाई चाहिँ अनुदानै दिन सक्छ कि यी विभिन्न चाहिँ खालका चाहिँ मान्छेहरू चाहिँ ठग धन्दा गरेर चाहिँ तपाईँको चाहिँ करोडौँ रुपियाँ चाहिँ ठगी गरेर हिँडेका छन्। त्यसको मतलब छैन। अनि त्यो पीडितहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ पुर्याएर त्यसलाई स्वावलम्बन बनाउनको लागि चाहिँ सरकारले त यस्ता कदमहरू चाल्न पर्यो नि। त्यसले पनि एउटा चाहिँ रोकथाम गर्छ कि हामी लड्नबाट चाहिँ रोकथाम हुन्छ हामीहरू। हामीलाई चाहिँ बिर्सिन्छ क्या कतिपय कुराहरू। अब हामी चाहिँ रोजगार हुने बित्तिकै चाहिँ हामीले चाहिँ कमाइ भयो। कमाइ भएपछि छोटछोटी के अरे एउटा व्यवस्थापन गर्न सकिएला। तर त्यो छैन, त्यो ठ्याक्कै उल्टो छ। अब मौरी पालन तालिम गरिदियो अनि मौरी पालन तालिम गरेपछि उसले मौरी कहाँ लगाएर पाल्ने त नि? कि सार्वजनिक जग्गा चाहिँ सरकारी जग्गामा चाहिँ ल यहाँ गरी खा भनेर चाहिँ राखिदिनु पऱ्यो। उसको जग्गा जमिन छैन भनेदेखि जग्गा जमिन भएकोले त ल 2-4 घर राखेर चाहिँ उसले चाहिँ ल अलिकति उत्पादन गर्ला अरे। अनि नभएकोले त के गर्ने त? जग्गा जमिनै छैन उसको, कहाँ लगाएर पाल्ने? टाउमा राखेर पाले त भएन। यी तमाम कुराहरू चाहिँ सरकारले चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। पहिला रोजगार बनाउँछु भन्नुभन्दा पहिले चाहिँ त्यसका चाहिँ विभिन्न चाहिँ पाटहरू चाहिँ हेर्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। भन्दै मैले चाहिँ तपाईँहरूले चाहिँ यो साथ सहयोग र सरकारमा पनि मैले चाहिँ यो घचघच्याउने उद्देश्यले म विभिन्न एफएमबाट चाहिँ मैले बोल्दैछु। अहिले चाहिँ मैले यो 93.4 अन्नपूर्ण एफएममा चाहिँ मैले बोलेका कुराहरूलाई चाहिँ हजुरहरूले मनन गरिदिनु होला प्लिज। र समाजमा भएका घटनालाई चाहिँ सुधार्ने कोसिस गरिदिनु होला। धन्यवाद। हस्, धन्यवाद। आजको लागि कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। आज हामीले विशेष गरेर कुराकानी गऱ्यौँ अपाङ्गता भएका द्वन्द्व पीडितको विषयमा कुराकानी गऱ्यौँ, जसको लागि राष्ट्रिय सञ्जाल गण्डकी प्रदेश संयोजक दुधराज अधिकारी हामीसँग हुनुहुन्थ्यो। प्राविधिक साथी अरविन्दलाई धन्यवाद दिँदै सञ्चयहरूको श्रृङ्खलासम्मको लागि आज्ञा चाहन्छ। बिदा दिनुहोस्। नमस्कार।